आगामी दिनमा पनि विश्वभरिका देशहरूसँग छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था आउनेछ भन्ने मैले विश्वास लिएको छु त्यो पनि एउटा कारण हुन सक्दछ यसमा चाहिँ हामी छलफल अगाडि बढाउँछौँ भर्खरै म कार्यालयमा आएको छु अब सचिवजी उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ म सबै कुराको बारेमा ब्रिफिङ लिएर त्यसको बारेमा अनि भन्नेछु तपाईँहरू आउनुभयो तपाईँहरूले चाहिँ स्वागत पनि गर्नुभयो यो मन्त्रालयमा पनि तपाईँहरूलाई मेरो तर्फबाट पनि स्वागत छ तपाईँहरूलाई हार्दिक धन्यवाद छ